हेलो एभ्रिवान, नमस्कार। आज म हजुरहरूलाई माघे संक्रान्ति स्पेशल तिलको लड्डु लिएर आएको छु। यो बनाउन एकदमै सजिलो हुन्छ, खाँदा पनि एकदमै मिठो हुन्छ। हजुरहरूले पनि यस्तै तिलको लड्डु बनाएर खानु होला। अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। तिलको लड्डु बनाउनको लागि चाहिने सामग्रीहरू: 100 ग्राम सेतो तिल लिएको छु मैले। त्यसै गरी 100 ग्राम सक्खर लिएको छु। ठुलो चमचको 2 चमच घिउ लिएको छु। एउटा प्यान बसाल्ने, त्यसमा अघिको तिललाई भुट्ने। तिललाई मिडियम हिटमा भुट्नु पर्छ। यसलाई 3-4 मिनेट मात्र भुट्नु होला। यो रातो रातो भइसकेपछि यसलाई निकाल्नु पर्छ। यतिको रातो हुने गरी भुट्नु होला। हाम्रो तिल रेडी भइसकेको छ। फेरि अघिको प्यान बसाल्ने, त्यसपछि सक्खरलाई राख्ने। यसमा थोरै पानी राख्नु पर्ने हुन्छ। मैले थोरै पानी राखेको छु। त्यसपछि यसमा अघिको घिउ पनि राख्ने। त्यसपछि यो सबैलाई एकछिन पकाउनु पर्ने हुन्छ। पकाइसकेपछि सक्खर बाक्लो बाक्लो हुँदै आउँछ। यसरी नै सबै सक्खरलाई यसरी पकाउनु होला। सक्खर यतिको भइसकेपछि अघिको तिल राख्ने। तिल राखिसकेपछि मजाले मिक्स गर्नु होला। यसलाई धेरै बेर पकाउनु पर्दैन, यो अघि नै पकाइसकेको हो। सक्खर यतिको भइसकेपछि 5 मिनेट जस्तो चिसो हुन राख्ने। पाँच मिनेट पछि यस्तो भएको छ। यो धेरै चिसो पनि हुनु हुँदैन, फेरि डल्ला पर्दैन। यसरी नै हजुरहरूले डल्ला बनाउँदै जानु होला। हातमा थोरै घिउ लगाउँदै लड्डु बनाउनु होला। यसरी बनायो भने एकदमै सजिलो हुन्छ। मैले पहिले नै घिउ लगाएको छु। यसरी नै गोलो गोलो लड्डु बनाउँदै जानु होला, आफूलाई मनपर्ने साइजमा। हाम्रो तिलको लड्डु रेडी भइसकेको छ। हजुरहरूले पनि यस्तै तिलको लड्डु बनाएर खानु होला। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्याङ्क यू।